हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ विभिन्न प्रकारको फुलहरूबारे तपाईँले जानकारी पाउँदै रहनु भएको छ भने रिसेन्टली म अलिकति एग्रिकल्चर बेस्ड प्रडक्टमा नि गइरहेको छु। डल्ले खोर्सानी त पहिलेदेखि तपाईँले देखिरहेको नै हो है, मजाले फलिरहेको छ। नेपालीको नाबो चाहिँ थियो र नाबो चाहिँ ढिलो रोपेको तापनि फल्नु चाहिँ धेरै फल्यो, हामीले धेरै नै टिपिसक्यौँ। र आज पनि एउटा नयाँ कुरो गर्न गइरहेको छु र आशा गर्दछु भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भनेर। र यहाँ सागको बिजन रेडी हुँदैछ है, एन्ड फुलहरू त अब गोदावरी त उपर तपाईँले देखि नै रहनु भएको छ, गोदावरी मजाको भइरहेको छ। र आज भने चाहिँ हामी यहाँ बारी खन्दैछौँ। के बारी खन्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँनिर अब हामी बेड राख्नेछौँ र फुलकोपीको बिजनहरू तपाईँले देखिरहनु भएको छ होइन, मैले उमारेको त्यो फुलकोपीलाई चाहिँ अब हामी यहाँ सिफ्ट गर्छौँ, किनभने त्यहाँनिर मैले कोकोपिट र बल्ल छरेर मैले रोपेको र त्यो चाहिँ अब के भइसकेको छ, त्यसलाई चाहिँ अब यहाँ सारेन भने चाहिँ त्यो पहेँलो भएर बिग्रिन्छ। पहेँलो त अलरेडी हुँदैछ, तर यहाँको चाहिँ ग्रोथले अब यहाँनिर नयाँ मल आएपछि नयाँ ग्रोथ, नयाँ न्युट्रन पाएपछि चाहिँ मजाले ग्रोथ लिन्छ। फेरि त्यो बिजनलाई एडभर्टाइजमेन्ट पनि गर्नुपर्ने हुनेछ र त्यसैले गर्दाखेरि हामी यहाँनिर चाहिँ अब बेड बनाउनेछौँ लामो हो। एन्ड स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। ओके, एन्ड यहाँनिर काँक्रा रोपेको थिएँ, एन्ड कमलो रहेछ बाटो बाटो उयो चाहिँ एकै हातले ल्याउँदैछ। एन्ड यस लास्ट इयरमा छोडेको लिलीको बल्बहरू कत्रो भयो चाहिँ, लिलीको बल्ब छोडेको थियो, अहिले निकाल्दैछु। ओके, सो हेर्दै जानु होला। सो तपाईँले यहाँ देखाउनु भयो, मैले अहिले तपाईँलाई फास्ट फरवर्ड गरेर मैले भिडियो देखाएँ कि कसरी मैले यो बेडको लागि खने होइन, काँटाले लिएर। आज म के गर्छु भन्दाखेरि यो फरुवा लिन्छु होइन, यो फरुवाले चाहिँ यसलाई के गर्छु फेरि यसलाई मेन बनाउँछु। स्टार्ट। ओके, सो मैले खन्ने काम र मेन बनाउने काम गरिसकेँ होइन। अब यसमा मल ल्याएर मल हाल्ने काम गरौँ। ओके, सो ज्यादा छैन, बेड ज्यादा लामो छैन, त्यो पनि यति छ, काफी छ।
के छु मैले यहाँनिर मल फिजाएर रेडी बनाइसकेँ। यो खोर्सानीको छ्याङ चाहिँ बिचमै रह्यो, यसलाई चाहिँ मैले उखालिनँ, मल छोडेर रेडी बनाइसकेँ। अब हामी बिजन ल्याउनु जाउँ। ओके, यहाँ चाहिँ रहेछ फुलकोपी, अन्त यस्तो दामी उम्रेको थियो, तर यो मुनिको पहेँलो हुन थालिसकेको देख्न सक्नुहुन्छ। यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ यहाँ चाहिँ न्युट्रिएन्ट कम्ती भएको, अब यहाँबाट चाहिँ उखालेर यसलाई ठुलो मल भएको उयसमा सार्नुपर्छ। बट यो पनि राम्रो हो, किनभने न्युट्रिएन्ट जति कम्ती भयो अहिले कम्ती छ भने चाहिँ यो स्ट्रङ हुँदै जान्छ, यसको रुट्स स्ट्रङ हुँदै जान्छ। सो यो पनि एउटा राम्रो चाहिँ राम्रो हुन्छ। एन्ड ओभरअल अरू हेर्दै जाँदाखेरि सिड्स पनि उम्रिँदै रहेछ, यो जिनियाको सिड उम्रिँदै रहेछ र यो पानीले यता गर्दैछ के आमा मिस। यदि स्टक होला हो, एक क्यालेन्डुला पनि उम्रेछ, स्टकको के हाल्छ, स्टक पनि बोटुङटुङ उम्रेछ, सिनेरिया पनि उम्रेछ, आहा सबै उम्रेछ, दामी उम्रिँदो रहेछ। ओके, एक दुई दिनमा खोल्छु। यो खालि पिटुनियाले चाहिँ उम्रेको छैन रहेछ, पिटुनिया चाहिँ उम्रेको छैन रहेछ, बाँकी चाहिँ सबै उम्रेछ। ठिकै छ। ओके, सो मैले हात लिएर आएको छु, म बिस्तारै के गर्नु उखाल्नु। यो मल छैन नि, त्यसो मल छैन खासमा, यो कोकोपिट र पर्लाइटमा हुँदैछ र त्यसले गर्दाखेरि यो उयो हुने यस्तो हुनु स्वाभाविक हो, स्वाभाविक नै हो। सो यसलाई हामी अलिकति के गर्नुपर्छ, उखाल्दाखेरि चाहिँ अलिकति याद गरेर उखाल्नुपर्छ। मुनिको फेदैसँग आयो भने चाहिँ इट विल बी इजियर हो, किनभने मुनिको फेदैसँग आयो भने चाहिँ यसको यो जुन चाहिँ ओइलिने चान्सेस जुन चाहिँ छ त्यो ओइलिने चान्सेस चाहिँ कम्ती हुन्छ। हामी यहाँ आइपुगेका छौँ। अब चाहिँ यहाँनिर यसलाई गाड्ने कार्यक्रम गरौँ ल। ओके, इक्वल डिस्टेन्समा गाड्नुपर्छ। सो गर्दा के अब एक हातले चाहिँ डिफिकल्ट हुन्छ। र यसरी नै सम्पूर्ण स्याप्लिङहरू जति छ यो सबै बेडमा हामी लगाउनेछौँ र बिस्तारै यसलाई टाइम दिएपछि 1 विक 2 विकको टाइममै, विदिन 1 विक 2 विकको टाइममै यो मजाले एकदमै हरियो भएर बढिहाल्छ र त्यहाँबाट चाहिँ सेलिङको लागि रेडी हुन्छ। र फुलकोपीको बिजन चाहिँ जति सानोमा तपाईँले रोप्नुभयो त्यति नै राम्रो, किनभने ठुलो भएपछि चाहिँ तपाईँले सार्दाखेरि चाहिँ तपाईँको ओइलिने चान्सेस ज्यादा हुन्छ र सानोमा सार्नु भयो भने चाहिँ ओइलिने चान्सेस कम्ती हुन्छ र छिटो सर्छ पनि। ओके, अनि किनकि अब ठुलो भएपछि चाहिँ जुन चाहिँ तिनीहरूको मेन रुट हुन्छ त्यो डेभलप भइसकेको हुन्छ र उखाल्दाखेरि त्यो रुट ड्यामेज हुने चान्सेस हुन्छ, जसले गर्दा चाहिँ तपाईँले फेरि त्यो रुट नयाँ पलाइन्जेल चाहिँ कोपी उड्दैन, मतलब ओइलिन्छ। तर यदि तपाईँले सार्नु भयो भने चाहिँ सानोमा चाहिँ रुट ड्यामेज हुने चान्सेस कम्ती हुन्छ र सानोमा जब तपाईँले एकैचोटि सार्नुहुन्छ त्यसबाट चाहिँ राम्रो रुट डेभलप हुन्छ र मेन रुटलाई प्रब्लम नभएकोले गर्दाखेरि चाहिँ छिट्टो ग्रोथ पनि लिन्छ। हुन त म नर्मली डाइरेक्ट भुइँमा रोप्दिनँ, म पहिला पटमा रोप्छु अनि मात्र बारीमा लगाउने गर्छु र त्यो थ्योरी पनि म तपाईँलाई एक दिन बताउनेछु। र आजको लागि यति नै। हवस् त सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सो सम लभ इन फर्म अफ लाइक्स। थ्याङ्क यू।